नमस्कार सबैमा, म केशव अग्रवाल, म सम्राट जङ खत्री, म सृष्टिका बस्नेत। आज हामी हाम्रो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत पाठ एक समाजको उत्पत्ति र विकासक्रमको बारेमा चर्चा गर्दैछौँ। हजुरहरूलाई थाहा छ, प्रारम्भिक अवस्थामा मानव जात जाति कहाँ र कसरी बस्दथे? हो, ठिक भन्नुभयो। उनीहरू जङ्गलमा फिरन्ते जीवन बिताउँथे र जङ्गलमा प्राप्त हुने प्राकृतिक स्रोत साधनहरूबाट आफ्नो आवश्यकता पुरा गर्दथे। मानव समाजलाई अहिलेको विकासको अवस्थामा आइपुग्न धेरै समय लाग्यो। हो, यही विषयमा चर्चा गर्न आज हामी उपस्थित छौँ। अब म ढुङ्गे युगबाट सुरु गर्न चाहन्छु। ढुङ्गे युगका मानिसहरूले खाना के खान्थे होला? हो, उनीहरूले जङ्गलमा पाइने कन्दमूल र काँचो मासु खान्थे। त्यो बेला आगोको आविष्कार भएको थिएन, त्यही भएर उनीहरूले काँचै मासु खान्थे। उनीहरू कहाँ बस्थे? ढुङ्गे युगका मानिसहरू आवास उनीहरूको जङ्गलमा थियो। उनीहरू फिरन्ते जीवन बिताउँथे। तर ढुङ्गे युगको अन्तिमतिर उनीहरूले गुफा र ओडारमा बस्न थाले। त्यसै गरी उनीहरू सुरक्षित हुन्थे। अब उनीहरूले कुन कुन हात हतियारले प्रयोग गर्थे? उनीहरूले काठको बनेको हतियारहरू पनि प्रयोग गर्थे। यता तपाईँले हेर्नु सक्छ, अनि यता नि धेरै हतियारहरूको चित्र पनि छ। उनीहरूले यी दुवै ढुङ्गाहरू रगडेर उनीहरूले आगोको आविष्कार पनि गरे। अब हामी उनीहरूको लत्ता कपडाको कुरा गरौँ। उनीहरूले जङ्गलमा पाइने घाँसहरू र पातहरू जोडेर लुगा बनाउँथे। अन्तिमतिर उनीहरूले जनावरको छाला पनि प्रयोग गरे। अब उनीहरूको सामाजिक जीवन कसरी बित्यो? त्यो बेला उनीहरूको समाजको विचार थिएन। उनीहरू एउटा परिवार गरी बस्थे। त्यो बेला मात्रै सकारात्मक समाज थियो। बच्चाहरू व्यस्क नहुनेसम्म उनीहरू आमासँगै बस्थे। यसरी समाज विकासको सबैभन्दा पहिलो चरणको अन्तिम भयो। मध्ययुग, जसलाई बब्बर युग पनि भनिन्छ, यो समाज विकासका चरणहरूमध्ये दोस्रो चरण हो। यो मध्ययुगमा चाहिँ मानिसहरू निश्चित स्थानमा बसोबास गर्न थाले र निश्चित स्थानमा बसोबास गर्नाले उनीहरूलाई मानिसको सहयोग आवश्यकता पर्यो र उनीहरूले बिस्तारै समाजको विकास गरे र पहिला मासु काँचै खान्थे भने आगोको आविष्कारपछि मासु पोलेर खान थाले। उनीहरूले लत्ता कपडा बुनेर लगाउन थाले र समाजमा बस्नाले उनीहरूले वेशभूषा संस्कृतिको पनि विकास गरे। उनीहरूले माटाका भाँडा र धातुका हतियार पनि प्रयोग गर्न थाले र उनीहरूले पशुपालन र कृषि उत्पादन पनि यही युगमै गरे र उनीहरूले जैविक शक्तिमा विश्वास गर्न थाले र जन्म, विवाह र मृत्यु संस्कारलाई पनि विश्वास गर्न थाले र मृत शरीर गाड्ने चलन पनि यही युगबाटै सुरु भयो र ढुङ्गे युगमा मातृसत्तात्मक समाज थियो भने मध्य चरणमा चाहिँ पैसाको महत्त्व र आवश्यकता बढेको हुनाले पितृसत्तात्मक समाज बन्यो, बिस्तारै विकसित हुँदै गयो। ढुङ्गे युगभन्दा मध्य युग हालमा विकसित देखिएता पनि अहिलेको आधुनिक युग जस्तै विकसित र सभ्य चाहिँ पक्कै पनि थिएन। ल, म आधुनिक युगको बारेमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो संसार ढुङ्गे युगबाट धेरै विकसित हुँदै आएको छ। आजको समाजमा कला कारखाना मेसिनले त हाम्रो व्यक्तिगत जीवन जिउन धेरै सजिलो बनाएको छ। यस सब आधुनिक युगको सूचना प्रविधिले गर्दा हो यस सब कुरा सम्भव भएको। आधुनिक युगको सामाजिक व्यवहार, लत्ता कपडा, खाद्यान्न र आवास अरू युगभन्दा धेरै फरक र त्यसमा विकास पनि भएको छ। ल, अब कुरा गरौँ आधुनिक युगको खाद्यान्नको बारेमा। आधुनिक युगको खाद्यान्नमा
कला कारखानाले धेरै मात्रामा फास्ट फुड उत्पादन गर्न थाल्यो अनि त्यसपछि आधुनिक युगमा खानाको स्वाद विश्वव्यापी भयो त्यसै गरी आधुनिक खेतीपातीमा नि आधुनिकीकरण हुन थाल्यो जसले गर्दा धेरै किसानहरूलाई आफ्नो खेतीपाती गर्न सजिलो र चाँडो पनि भयो अब त्यसै गरी कुरा गरौँ आधुनिक युगको आवासको बारेमा पहिला पहिला मानिसहरू ओढार गुफामा बस्दथे तर आजकलका मानिसहरू ठुला ठुला भवन र बलियो भवनमा बस्न थालेका छन् आजकलको भवन अत्याधिक व्यवस्थित व्यवस्थापन निर्माण भएको छ हाम्रो भवन बनाउने नयाँ तरिकाहरू पनि आएको छ त्यसै गरी लत्ता कपडा त्यसै गरी हामीले हातले बुनेको वा पहिलाको युग जसरी हामीले पातको लुगा लाउँथ्यौँ आजकल हामीले कला कारखाना र मेसिनबाट उत्पादित लुगाहरू लगाउँछौँ हामीले एक किसिमको मात्र लुगा लगाउँथ्यौँ हामीले थरी थरीका लुगा लाउँछौँ जसले गर्दा हाम्रो समाजमा लुगा लाउने नयाँ चलन पनि ल्याएको छ अब त्यसै गरी हामी अब अन्तिममा कुरा गरौँ आधुनिक युगको सामाजिक जीवनको बारेमा आधुनिक युगको सामाजिक जीवनमा मानिसहरूको जीवन सरल भयो पैसाको महत्त्व बढ्न थाल्यो गीत सङ्गीत संस्कार र साहित्यको राम्रो विकास भयो मिश्रित समाजको निर्माण भयो जीवनशैली परिष्कृत भयो र हामी पहिला पहिला एकजुटमा नबस्दाखेरि आजको समाजमा हामी सबै एक परिवार एक समाजमा बस्न थाल्यो र अरू धेरै कुराको विकास भयो र यसरी नै आधुनिक युग एउटा विकसित युग र एउटा राम्रो युग बन्न सकेको छ यही नै हो आधुनिक युग वा चरण धन्यवाद